साङ्गीतिक क्षेत्र अर्थात् म्युजिक भिडियोमा एक छत्र राज गरेका अर्थात् म्युजिक भिडियोका किङ मानेका सुपरस्टार नायक पल शाह यति बेला कतारमा रहेका छन् कतारमा गायिका अस्मिता अधिकारीसँग पुगेका उनले भर्खरै दुईवटा फोटो आफ्नो र गायिका अस्मिता अधिकारी सहितको गरेर तीनवटा फोटो सार्वजनिक गरेको छ केही समय अगाडि अस्मिता अधिकारीसँगको टिकटकमा एउटा भिडियो समेत पोस्ट गरेका थिए अभिनेता पल शाहले यति बेला पल शाहको फ्यानहरूले उनी कहाँ के गर्दैछन् र कहाँ जाँदैछन् भन्ने कुरा एकदमै नजिकबाट जान्न चाहन्छन् त्यसैले हामीले तपाईँलाई नयाँ नयाँ भिडियो अपलोड गरिरहेका छौँ अभिनेता पल शाह यति बेला कतारमा रहेका छन् भने कतारमा रहेका आदिवासी अर्थात् त्यहाँका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेटघाट कार्यक्रममा व्यस्त रहेको छ पल शाह कार्यक्रम हुनुभन्दा अलि अगाडि नै कतार पुगे तापनि उनले रिहर्सलको लागि टाइम दिएका थिए अर्थात् प्रोग्रामको लागि उनले ग्रुप डान्स गर्नुपर्ने थियो त्यसैले उनी अलि अगाडि पुगेर त्यहाँ आफ्नो काममा अघि बढेर अहिले भर्खरै मात्र पल शाहले फोटो सार्वजनिक गरेको हो पछिल्लो समय पल शाहको देशव्यापी रूपमा ठुलो फलोस रहेको छ भने उनको आकाङ्क्षित अर्थात् उनका नयाँ भिडियो हेर्नको लागि आकाङ्क्षित दर्शक पनि एकदमै बढेर एक गएको छ एकपछि अर्को गीत हिट हुनुमा पल शाहलाई यति बेला दर्शकको राम्रो साथ र समर्थन पनि हो पछिल्लो समय दर्शक अनुरूप नै उनले नयाँ म्युजिक भिडियो तथा फिल्ममा समेत हात था हालिसकेका छन् मेला महोत्सव र विभिन्न कार्यक्रम अर्थात् भेटघाट कार्यक्रममा यति बेला पल शाहलाई बोलाउन थालेको छ भने विदेश यात्रा उनले सुरु गरिसकेका छन् अहिलेसम्म पाँचवटा देश घुमेका पल शाहले यति बेला कतारमा रहेका हुन् यस अगाडि उनले चारवटा देश घुमेर फर्केका थिए उसो त गायिका अस्मिता अधिकारीसँग यति बेला देश विदेशको भ्रमणमा व्यस्त रहेका नायक पल शाह अब नेपाल फर्के लगत्तै दुई चारवटा म्युजिक भिडियोमा काम गरेपछि उनले म्युजिक भिडियो केही समयको लागि बन्द गर्ने बताएका छन् अर्थात् उनी फिल्मको लागि अघि बढ्ने भएको कारणले म्युजिक भिडियोलाई खासै टाइम दिन नपाउने उनको गुनासो समेत रहेको छ अभिनेता पल शाहको नयाँ अपडेट जानकारीको लागि हामीलाई सब्सक्राइब गर्नुहोला अनि पल शाहको नयाँ भिडियो हेर्न कतिको इच्छुक हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पल शाहलाई तपाईँ कुन नजरले चिन्नुहुन्छ त्यसको बारे पनि हामीलाई जानकारी दिन नबिर्सनुहोला अहिलेको लागि बिता चाहन्छौँ नयाँ र ताजा अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र पल शाहको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला